छैन तर यो कुटै खाएको 10 वर्ष मेरो भाँचिएको छ र उपचारमा छु। सबैजना प्रोत्साहित गरेका छन् तर म कुनै केही भएको छैन मैले लेखेर के गर्नु
जनताको परिवर्तन भएको छैन, केही भएको छैन। त्यसरी भएको हुनाले गिरिजालाई लेखेको यो मैले सत्ताको मान्छे, अब त्यो सत्ताको मान्छेको पढ्छु मैले समय लिने यो भनै पर्ने थियो। देशमा देश देशमा मजदुर किसानको केही परिवर्तन भएको छैन। हामी शाखा भट्टाले बोल्न पाएका छौँ, एकाकालाई खोलबेट गर्न पाएका छौँ, जनताले केही पाएका छैनन्। त्यसै गरेर मैले सत्ताको मान्छे गिरिजाको पाला भनेको र म यो पढ्छु। यसमा धेरै छन् र यो साथीहरूले निकालिदिनु भएको छ, म अपाङ्गै छु। यही एउटा औँलाले लेखेको हो, एउटाले लेखेको र केही केही थिए सपाले हुँदै लेखेको, यी सबै मिलाएर उहाँले यो यो निकालिदिएको भने हाम्रा गङ्गाजी र हाम्रो चाहिँ सदस्य सचिव जगजी यहाँ बौद्धिकवर्गलाई म धन्यवाद दिन्छु र म त्यो कविता पढ्छु। धेरै समय लिएकोमा माफ गर्नुहोला, तर मैले भन्नै पर्ने त्यो भन्छु, जहाँ पनि भन्छु म यहाँलाई मैले सुनाउँछु र धेरै छैन। हाम्रो मुन्ना प्रसिद्धिले, मुन्ना प्रसिद्धिले मलाई के किन उहाँको नाम बिर्सेछु मैले, अहिले त म 73 वर्षको भएँ तर बुढो त भएको छैन। मेरो जवान छ, के जवान, विचार जवान छ, मन्द होइन विचार जवान। त्यसो भए हुनाले सत्ताको मान्छे के हो त, पहिला जनताको हिसाब किताब गर्थ्यो, अब जनताको हिसाब बिर्सियो, अब के सम्झ्यो, नाफा सम्झ्यो, अब धुरन्धार साहित्य पढ्थ्यो, के पढाइ गर्थ्यो, महात्मा गान्धीका अक्षर विचारधारा पढ्थ्यो, बड़ा जन्मा सब पढ्थ्यो, अब पढाइ बिर्सियो, ती किताब गर्दै सम्झियो र अब के भने जनताको समय जनतालाई समय दिन्थ्यो, भूमिका कस्तो जनतालाई सिकाउँथ्यो, अब समय बिर्सियो, अब घडी सम्झियो, मेरो उद्घाटन जानु छ, काका जानु, साथी भेट्न जानु छ, कहाँ गएर सिकिहिँड्यो, अनि घडी कुन बिर्सियो, अब सुन सम्झियो सत्ताको मान्छे, अब सम्झियो जनताको रूप भेट्थ्यो, हिजो सारा जनता खाना लाउन पाएको छैन भन्थ्यो, रूप बिर्सियो, अब सिना कट्टा धक्का मैया दिहरूलाई, मैया सायद युवाहरूले युवा सायकहरूलाई र पाखा पाखा मान्छेलाई सम्झियो, अब ध्यान बिर्सियो जनताको के गर्नुपर्छ, ध्यान बिर्सियो, मान सम्झियो आफ्नो मान जति हुँदैन, ज्ञान सम्झियो, ज्ञान बिर्सियो, उसले ज्ञान बिर्सियो, आफ्नो शान सम्झियो र अब सब बिर्सियो, अब धन कसरी आउँछ त्यो कतिजना टाका लगाएका छन् को कस्ता छ को बिजो ल्याएको छ त्यसलाई सम्झियो र ममता बिर्सियो, मानवता बिर्सियो, नाता सम्झियो, एक अब धेरै व्याख्या गरिदिनु, म कविता मात्रै पढ्नु, एकता बिर्सियो, विवेक सम्झियो, त्याग बिर्सियो, नागरिक सम्झियो, विवेक बिर्सियो अनि स्वार्थ सम्झियो। सत्ताको मान्छे, अब सत्ताको मान्छेले जनता बिर्सियो, भ्रष्ट सम्झियो, इमान्दार बिर्सियो, कवि शोधखोज सम्झियो, चाकरी सम्झियो, संविधान बिर्सियो, अब न्याय बिर्सियो, कालो बजार देश सम्झियो, पार्टी बिर्सियो, कुल सम्झियो, जात सम्झियो, योद्धा बिर्सियो, यो दल बिर्सियो। सत्ताको मान्छेको प्रेम अब धनसँग छ, अब कविसँग छ,